हेलो है शिव सिमना दर्शन नमस्ते म तपाईँलाई एकदमै महत्त्वपूर्ण भिडियो लिएर आएको छु त्यो के हो त भन्दाखेरि बच्चाको लागि जो जो नया न्युबोर्न बेबी आएर बसिरहनु भएको छ तपाईँ हामीलाई एकदमै यो चाहिँ समस्या आउने गर्छ त्यो के त भन्दाखेरि जति बच्चाले खाना खान्छ बच्चाले खाना खाइसकेपछि डाइजेस्ट हुन्छ कतिपय चिजहरू चाहिँ ग्यास जमेर बसेको हुन्छ त्यो ग्यासलाई चाहिँ जब बच्चाको पेटमा बच्चाको पेटमा चाहिँ दुध खाइसकेपछि ग्यास जम्मा हुन्छ त्यो ग्यास चाहिँ आउट फाल्न सक्दैन बच्चाले है कतिपयले फाल्छ कतिपयले फाल्दैन आउट फाल्न नसकेपछि उनीहरूको पेटमा चाहिँ ग्यास जमेर बसेको हुन्छ ग्यास जमेर बसेपछि बच्चाहरू सुत्न सक्दैन कराउने है नसुत्ने दुध नखाने यस्तो पीडाले धेरै ग्रसित हुनुहुन्छ भने यो भिडियोले तपाईँलाई धेरै नै सहयोग पुऱ्याउनेछ हामी जो कोहीलाई पनि एकैचोटि जानेर आइँदैन जब काम गर्दै गइन्छ जब बच्चा जन्माउँदै गइन्छ जब हुर्काउँदै गइन्छ जब हस्पिटलाइज भइन्छ जब हस्पिटलमा गएर केही कुरा सिकिन्छ त्यहाँबाट चाहिँ हामीले चा डक्टरको सहायतामा चाहिँ हामीलाई धेरै कुरा सिकिन्छ त्यही कुरा चाहिँ तपाईँहरूलाई मैले सिकाउँदैछु एउटा तिन तरिका छ तिन टिप्स छ त्यो तिनवटा टिप्सले चाहिँ बच्चाको ग्यास चाहिँ क्लियर हुन्छ तपाईँले हस्पिटल लानु पर्दैन यो भिडियो चाहिँ हेर्नुहोस् र तपाईँहरूले मेरो च्यानललाई चाहिँ अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गरेर चाहिँ हेल्प गरिदिनु होला र सबैसम्म चाहिँ यो भिडियो पुऱ्याइदिनु होला भन्दै म अब भिडियोतिर लागेँ है त भइ साइकलिङ साइकलिङ पोजिङ ए एस्ट स्टेप यसो गर्न सक्नुहुन्छ तपाईँहरू अब सेकेन्ड स्टेप हामीको लागि चाहिँ यहाँ पुस गरी गुडाले तपाईँले यहाँ पुस गर्ने है ओह सुन्नुभयो होला फेरि अगेन ए बेबी ओके okay. ए ओके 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 ए अब थर्ड स्टेप तपाईँले यसरी टुस गर्न सक्नुहुन्छ ए बेबी ओके अब रिभर्स ओके बेबी ओके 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 Bale, gale, on, so kund, OK. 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 okay. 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 Fyr, ओके अनि तपाईँको यो दुई चम्लाले बच्चाको पेटलाई यो नाइट्रोदेखि यो भाग यसो पुस गरिदिने यो भाग ओके बेबी ओके यसरी बिस्तारै है यहाँ ग्यास जमेको हुन्छ ओके बेबी ओके अब तपाईँले फेरि यसलाई पुस गरिदिनुहोस् एकचोटि दुईचोटि तिनचोटि ओके तपाईँहरूले चाहिँ दिनमा तिनदेखि पाँच पटक चाहिँ तपाईँले गर्नुभयो भने तपाईँको बच्चाको ग्यास टोटली जान्छ र मजाले खान्छ र सुत्छ हेल्दी हुन्छ हेर्नुहोस् त कति बजेले इन तल हेर्नुहोस् त कति मजाले सुतेछ यसो एक्सर्साइज गरेपछि ग्यास फालिदियो बच्चा आनन्द रिलिफ मानेर सुत्छ है बच्चाले यसरी मसाज गर्न सक्नुहुन्छ तपाईँको बच्चाले अब यसपछि तपाईँहरूले तपाईँहरूले यो एक्सर्साइज चाहिँ कति बेला गर्ने भन्दाखेरि जब बच्चालाई दुध खुवाउनुभन्दा एक घन्टा अगाडि है या तपाईँले बच्चालाई दुध खुवाइसकेपछि उसको डाइजेस्ट भइसकेपछि एक घन्टा डेढ घन्टा पछाडि चाहिँ तपाईँले यो एक्सर्साइज गराउनु होला तपाईँले खानुबित्तिकै गराउनुभयो भने मुखबाट भर्खर दुध खाएको हुन्छ डाइजेस्ट भएको हुँदैन भोमिट भएर जान्छ र तपाईँले खानुबितिकै त्यसै ती नगर्नुहोस् खाइसकेपछि आराम गरोस् एक डेढ घन्टा सुत्स् त्यसपछि जब दुध खुवाउनुभन्दा अगाडि तपाईँले एक्सर्साइज गराउनुहोस् अनि बच्चाले दुध खुवाउनुहोस् अनि मजाले रिलिफ मानेर बच्चा चाहिँ आनन्द तरिकाले सुत्छ यो चाहिँ तपाईँहरूले विधि अपनाउनु होला हामीलाई डक्टरले जति सिकाएको छ त्यो चिज चाहिँ हामी तपाईँहरूलाई सेयर गर्नेछौँ तपाईँहरू जो कहिले पनि यो भिडियो काम लाग्छ बच्चाको पेट फुल्यो बच्चाको पेट फुलिँदाखेरि चाहिँ तपाईँको छाम्दाखेरि टुङटुङ गरेमा ग्यास पुरा जमेको हुँदो रहेछ किनकि बच्चाले दुध खाँदाखेरि बच्चाको जति पनि ग्यासको भाग हुन्छ त्यो फाल्नु नसक्दाखेरि उसको चाहिँ पेटमा चाहिँ जमेर बस्छ अनि तपाईँले यो एक्सर्साइज गराउनु भने ग्यासहरू टोटली आउट जान्छ त्यसपछि बच्चा रिलिफहरू सुत्छ है त थ्याङ्क यू सो मच यो भिडियो चाहिँ सबैले सक्दो सेयर गरिदिनु होला है त ओके